अब हामी जाऊँ स्ट्रिङमा है। स्ट्रिङ भनेको चाहिँ अब टेक्स्टहरू क्यारेक्टरहरू राख्नको लागि चाहिँ युज हुन्छ। अनि सीको केसमा चाहिँ के छ भन्दा जस्तो जाभा स्क्रिप्ट अनि जाभा होइन अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ के छ भन्दाखेरि स्ट्रिङ चाहिँ डेटा टाइप छ क्या। तर चाहिँ सीको केसमा चाहिँ के छ भन्दाखेरि स्ट्रिङ टाइप छैन होइन। अब भेरिएबलहरू इजिली क्रिएट गर्न मिलेन होइन। त्यो भएपछि अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो क्यारेक्टर टाइपमा चाहिँ एउटा एरे बनाउनु पऱ्यो अनि त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। जस्तो चाहिँ हामीले अहिले एरे पढेको थियौँ होइन। जस्तो चाहिँ यो पछाडि स्क्वायर ब्राकेट आउने बित्तिकै के हुन्छ एरे हुन्छ। यो क्यारेक्टरको भेरियो के भयो भन्दाखेरि यो चाहिँ एरे अफ क्यारेक्टर भयो क्या। ग्रिटिङ्स भन्यो हेलोड भन्यो होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डिफाइन गर्न सकिन्छ है। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो क्यारेक्टरको लागि चाहिँ डबल कोट चाहिँ हुनु पऱ्यो है। हाम्रो उसमा चाहिँ डबल कोट अब स्ट्रिङ भइसकेपछि अब यो त जाभा स्क्रिप्टको केसमा जाभा केसमा यही नै थियो, पिएचपीको केसमा यही नै हुन्छ भनेपछि हामीले के गर्नुपर्छ डबल कोटले चाहिँ यसलाई ऱ्याप गर्नुपर्छ है। अब हामीले चाहिँ प्रिन्ट भनौँ न प्रिन्ट गर्दाखेरि यसको फर्मेट स्पेसिफायर भनेको चाहिँ के हुन्छ पर्सेन्टेज यास हुन्छ है। यो भने चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रिङ भनेर बुझ्छ होइन। जस्तो यो हेरौँ होइन। अब यसलाई एक्सेस भनेको अब कसरी एक्सेस गर्ने भन्ने कुरा मोडिफाई भन्ने कुरा त सिमिलरै भइहाल्यो। जस्तो चाहिँ यो केसलाई हेऱ्यौँ भन्दाखेरि जस्तो चाहिँ के गरौँ भन्दाखेरि स्ट्रिङको लागि हामी छुट्टै फोल्डर बनाऊँ सो द्याट पछि गएर हेर्नलाई सजिलो हुन्छ रिफरेन्सको लागि स्ट्रिङ्स। त्यसपछि गएर के गरौँ भन्दाखेरि इक्जाम्पल गरौँ है त .c गरौँ होइन। अब यसमा चाहिँ के हेलोड भनेर गऱ्यो होइन। यो गरिसकेपछि के हुनु पऱ्यो यो सबै पुरै के हुनु पऱ्यो प्रिन्ट हुनु पऱ्यो होइन। पुरै चाहिँ के हुनुपर्छ प्रिन्ट हुनुपर्छ है। यसलाई क्लियर गरिदिउँ। त्यसपछि यसलाई के गर्नु प्रिन्ट गरिसकेपछि चाहिँ यसलाई टर्मिनेट गर भनिदिउँ है त। यो के अरे नेक्स्ट लाइनमा गर भनिदिउँ है त। यो मान्छे हेलोड भनेर प्रिन्ट गऱ्यो है। सिम्पल इज द्याट है। यसरी चाहिँ हाम्रो के गर्छ भन्दाखेरि हामीले स्ट्रिङलाई यसरी डिफाइन गर्यो एरिया अफ क्यारेक्टर भनेर अनि यसरी चाहिँ हामीले प्रिन्ट गर्न सक्छौँ है। यो भयो सिम्पल इक्जाम्पल। अब हामीले मोडिफाई गर्ने कसरी जस्तो मोडिफाई गर्नु पऱ्यो भन्दाखेरि जस्तो चाहिँ कसैले मोडिफाई गर्नु पऱ्यो भनेदेखि अघि हामीले गरेको जस्तै गरी भनेको अब एक्सेस गर्ने भनेको कसरी एक्सेस गर्न सक्छौँ भन्दाखेरि हामीले एक्सेस गर्ने भनेको चाहिँ यसरी एक्सेस गर्न सक्छौँ क्या। जस्तो चाहिँ इच इलिमेन्ट एक्सेस गर्नलाई यो त पुरै टेक्स्ट गरेको भयो होइन। अब यहाँनिर चाहिँ हामीले एउटा गर्नु छ भनेदेखि जस्तो चाहिँ ग्रिटिङ्स जे भनेर यसरी मोडिफाई गर्न सक्यो भनेदेखि जस्तो चाहिँ हामीले के गरौँ भन्दाखेरि सरी यहाँनिर मोडिफाई गरेर प्रिन्ट गर्यो होइन। ल ठिक छ हामीले चाहिँ मोडिफाई नगरिकन यहाँ प्रिन्ट गरेको छ। फेरि हामीले चाहिँ के गर्यो मोडिफाई गरेर प्रिन्ट गर्यो है त भनेपछि जस्तो चाहिँ अब यसलाई मोडिफाई गरेर प्रिन्ट गरौँ है। यसलाई हटाइदिउँ। त्यसपछि यो गरिसकेपछि के हुन्छ हेलोड भयो जेलोड भयो है त। भनेपछि यसरी चाहिँ हामीले मजाले नै पहिला जसरी चेन्ज गरेको थियौँ त्यसरी नै हामीले चेन्ज गर्न सक्यौँ है। सिङ्गल डाइमेन्सन एरियामा चाहिँ चेन्ज गरेको जस्तै भयो है यो चाहिँ। अब यसरी हामीले मोडिफाई पनि गर्न सक्यो। अब यसलाई अब भनौँ न यसको चाहिँ लुप गर्नलाई चाहिँ अब इन्डेक्सलाई अपरेट गर्ने हो। यसरी हामीले लुप लागेको जसरी हामीले लुप लाउन सक्छौँ होइन। स्ट्रिङमा लुप पनि सजिलै छ। त्यसपछि अब लुप क्रिएट गर्ने चाहिँ दुईवटा वे छ क्या। एउटा चाहिँ हामीले यसरी लिस्ट गर्न सक्छौँ तर यहाँ केही स्पेसल नोटेसनहरू दिनुपर्छ भनेको हामीले यो चाहिँ डबल कोडभित्र राखिदिइसकेपछि यसरी डिफाइन हुन्थ्यो भनेदेखि यसरी गर्दा पनि के हुन्छ भन्दाखेरि यसरी पनि हामीले डिफाइन गर्न सकिन्छ होइन। तर लास्टमा चाहिँ के हुनुपर्छ भने ब्याकस्ल्यास 0 हुनुपर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ टर्मिनेटिङ क्यारेक्टर होइन। यो चाहिँ के हुन्छ यो क्यारेक्टर चाहिन्छ त्यसले चाहिँ गर्छ भन्दाखेरि नल टर्मिनेटिङ क्यारेक्टर नल आइसकेपछि टर्मिनेट गर होइन त्यतिसम्म मात्रकै स्ट्रिङ हो भन्ने चाहिँ जनाउँछ। अनि यसको साइज चाहिँ के छ भन्दाखेरि दुइटाकै साइज एउटै हो क्या है। अब यसको डिफ्रेन्स भनेको चाहिँ यो दुईवटा डिफ्रेन्ट वे भयो। अब फर्स्ट चाहिँ लेख्न सजिलो छ झुकिँदैन झुकिन्न। तर सेकेन्डको चाहिँ के भन्दा टर्मिनेट हुने ठाउँमा चाहिँ ब्ल्याकस्ल्यास 0 राखिदिनु पऱ्यो होइन। यो गरेपछि चाहिँ कम्पाइलरले के हुन्छ यहाँबाट टर्मिनेट गर्ने हो भन्ने चाहिँ बुझ्छ होइन। नल टर्मिनेटर यो हो अब यहाँबाट टर्मिनेट गर्नुपर्छ भन्ने बुझ्छ होइन। अब साइडको केसमा एउटै भइहाल्यो तर चाहिँ अब अलिक यो चाहिँ अलिकति लेख्नलाई भनौँ न यो त्यो एउटा सिङ्गल वर्ड लेख्नु पऱ्यो नि त। त्यो भएर अलि यो चाहिँ अलिकति झ्याउ लाग्दछ है। अब यु क्यान ट्राई इट। अब साइज अफ गरेर हामीले अब दुईवटा यसरी डिफाइन गरेर यसरी साइजहरू भनौँ न यसरी प्रिन्ट गर्न सकिहालिन्छ। यसमा केही नट अ बिग डिल। अब यसमा केही इस्यु आयो भने लेट मी नो है त। अब हेरौँ है। अब हरेक प्रोग्रामिङमा के हुन्छ भन्दाखेरि स्पेसल क्यारेक्टर अथवा चाहिँ नि के हुन्छ भन्दाखेरि रिजर्भ वर्डहरू भइरहेको हुन्छ क्या। भनेको त्यो चाहिँ अलरेडी डिफाइन भएको हुन्छ होइन। अथवा चाहिँ नि अब स्पेसल सिम्बलहरू हुन्छ होइन। अपरेटरहरू थियो त्यस्तै गरी हाम्रो नोटेसनहरू गर्नलाई होइन लाइन ब्रेकहरू गर्नलाई ट्याबहरू ल्याउनलाई चाहिँ त्यहाँ स्पेसल क्यारेक्टरहरू अथवा कम्बिनेसन अफ स्पेसल क्यारेक्टरहरू हुन्छ होइन। अब त्यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने जस्तो हामीलाई चाहिँ नि अब डबल कोटेसन चाहियो अरे होइन। डबल कोटेसनले त यसलाई स्ट्रिङभित्र भन्छ। फेरि अब डबल कोटेसन राख्यो भने कसरी राख्ने सिङ्गल कोटेसन राख्दा कसरी राख्ने ब्याकस्ल्यासहरू राख्दाखेरि कसरी राख्ने होइन। त्यसको लागि चाहिँ के छ भन्दाखेरि
यो चाहिँ के छ भन्दा स्केप क्यारेक्टर भनेर छ है, एउटा स्केप क्यारेक्टर भन्ने छ। त्यो अगाडि राखेपछि सेकेन्डको लागि चाहिँ के हुन्छ स्केप गरिदिन्छ क्या है, स्केप गरिदिन्छ होइन। अब ब्याकस्ल्यास स्केप क्यारेक्टर होइन। अब यहाँ चाहिँ अब यो हामीले यसरी डिफाइन गऱ्यो भनेदेखि चाहिँ इरर हुन्छ क्या। जस्तो चाहिँ के गरौँ भन्दाखेरि स्पेसल क्यारेक्टर भनेर बनाऊँ होइन, स्पेसल क्यारेक्टर डट सी भनौँ। त्यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नि यसलाई मैले कपी गरेँ है। अब टाइप गर्दाखेरि टाइप के गरिराख्नु भनेर चाहिँ नि टाइप गर्दा नि हुन्थ्यो होइन। जस्तो चाहिँ हामीले यो राखेन भनेदेखि, जस्तो यो राखेन भनेदेखि के हुन्छ भन्दाखेरि हाम्रो त यो त इरर आउँछ नि त होइन। के इरर आयो भन्दाखेरि अब एक्सपेक्टेड यहाँनिर के अब यहाँ भइसकेपछि यहाँबाट चाहिँ भनौँ न यो चाहिँ डबल कोट इन भयो भन्ने जनाउँछ क्या। तर हामीलाई चाहिँ के हुन्छ यो पनि आउनु छ नि त। यो आउनुलाई के गर्नु पऱ्यो भन्दाखेरि हामीले यसरी चाहिँ स्केप क्यारेक्टर राख्नु पऱ्यो है। स्केप क्यारेक्टरले चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यसलाई चाहिँ अहिलेको लागि स्केप गर भन्ने बुझाउँछ है त। जस्तै यसलाई हामीले रन गऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि वी आर द सोकल्ड भाइकिङ्स होइन, फ्रम द नर्थ भनेर आइदियो है त। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि स्केप क्यारेक्टर युज गर्न सक्छौँ। अब सिङ्गल कोडको केसमा नि सेम नै भयो होइन। सिङ्गल कोडको केसमा नि यसरी चाहिँ हामीले के गर्न सक्छौँ, सिङ्गल कोड पनि यसरी यसरी चाहिँ स्किप गर्न सक्छौँ होइन। यसलाई गरौँ। त्यसपछि यहाँनिर यो चाहिँ ब्याकस्ल्यास साइन चाहिँ राखिदिएमा अलिकति राम्रो देखिन्छ। टीएक्सटी चाहिँ के हुन्छ वी आर भाइकिङ्स फ्रम द नर्थ भनेर यसरी चाहिँ हामीले डबल कोड सिङ्गल कोड यसरी चाहिँ प्रिन्ट गर्न सक्यौँ है। यसरी चाहिँ स्किप गर्न सक्यौँ। अब ब्याकस्ल्यासहरू राख्नु पऱ्यो भनेदेखि त्यही अनुसार चाहिँ हामीले यसरी राख्यो भनेदेखि के यसले चाहिँ स्किप गरिदिन्छ। यो एउटा चाहिँ आउँछ होइन, यसरी ब्याकस्ल्यास आउँछ। त्यसपछि अरू चाहिँ स्पेसल क्यारेक्टर भनेको /n /t /t ब्याकस्ल्यास 0 नल। त्यसपछि यो ट्याबको लागि, यो चाहिँ न्यू लाइनको लागि है त। हामीले यसरी चाहिँ के हुन्छ भन्दाखेरि स्पेसल क्यारेक्टरहरू स्केप गर्ने अनि भनेको चाहिने ठाउँमा हामीले युज गर्न सक्छौँ है त। अब हामीले स्पेसल क्यारेक्टर हेऱ्यौँ होइन। अब नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि स्ट्रिङ फङ्सनहरू। जस्तो अब हामीलाई चाहिँ के छ भन्दा हामीले स्ट्रिङ त गऱ्यौँ होइन, स्ट्रिङ त डिफाइन गऱ्यौँ। तर अब हामीलाई चाहिँ मल्टिपल स्ट्रिङहरू डिफाइन गर्नुपर्ने हुनसक्छ। मल्टिपल स्ट्रिङहरूलाई चाहिँ जोइन गर्नुपर्ने हुनसक्छ, कन्क्याट गर्नुपर्ने हुनसक्छ। अनि एउटा भेरिएबलमा डिफाइन गरेको स्ट्रिङलाई अर्को भेरिएबलमा पास गर्नुपर्ने हुनसक्छ होइन। त्यसमा चाहिँ हामीलाई त्यसको लेन्थ थाहा पाउनु पर्ने हुनसक्छ। त्यसको लागि चाहिँ नि उहाँको इनबिल्ट फङ्सनहरू छ होइन। तिनीहरू चाहिँ अब तिनीहरूलाई के भन्छ भन्दाखेरि स्ट्रिङ फङ्सन भन्छ। अनि त्यसको लागि चाहिँ हामीले हेडर फाइलमा चाहिँ के गर्नुपर्छ स्ट्रिङ डट एच भनेर चाहिँ इन्क्लुड गर्नुपर्छ होइन। यो इन्क्लुड गरेर चाहिँ हामीले स्ट्रिङ फङ्सनहरू चाहिँ युज गर्न सक्छौँ। जस्तो यहाँ हेऱ्यो भनेदेखि जस्तो चाहिँ के छ भन्दाखेरि लेन्थ थाहा पाउन चाहिँ strlen भनेर छ होइन, स्ट्रिङ लेन भनेर छ भने अब यहाँनिर चाहिँ यसले लेन्थ दिन्छ। अब यसको स्ट्रिङ लेन र हाम्रो चाहिँ अब साइज अफबाट पनि दिन्छ होइन। साइज अफ र यसको फरक के छ भन्दाखेरि यसले चाहिँ यो जुन छ नि यो नल टर्मिनेटरहरू पनि इन्क्लुड गरिदिन्छ क्या एकाउन्टमा। जस्तो चाहिँ के गर्यो भने लास्टमा चाहिँ नन टर्मिनेटर भयो नि त, यसको चाहिँ यसलाई टर्मिनेट गर्नु पऱ्यो नि त। त्यो केसमा चाहिँ अब स्ट्रिङले चाहिँ के भन्दाखेरि यहाँ स्ट्रिङ जतिवटा छ त्यसको साइज कति 26 थियो। तर चाहिँ साइज अफले के दियो भन्दाखेरि साइज अफले चाहिँ 27 दियो। यसले चाहिँ के भन्दा लास्टमा यो /0 पनि के गर्यो इन्क्लुड गरिदियो है। यो चाहिँ यिनीहरूको फरक छैन साइज अफ र यसको केसमा। अब कन्क्याटिनेट गर्न चाहिँ स्ट्रिङ strcat भन्ने छ, स्ट्रिङ कन्क्याट भन्ने होइन। अब जस्तो चाहिँ यो फर्स्ट के भन्दा फर्स्ट स्ट्रिङ चाहिँ यो भयो होइन, एरिया अफ क्यारेक्टर भयो। यसको साइज चाहिँ 20 छ। त्यसको चाहिँ हेलो भन्ने छ, त्यसपछि स्ट्रिङ ओल्ड छ होइन। यो दुईटाले कन्क्याट गर्नु पऱ्यो भन्दाखेरि के गर्यो स्ट्रिङ क्याट, त्यसपछि गएर स्ट्रिङ 1 स्ट्रिङ 2 भनेर चाहिँ के गर्छ भन्दाखेरि यसले यो स्ट्रिङ 2 लाई चाहिँ स्ट्रिङ 1 मा के गरिदिन्छ कन्क्याट गरिदिन्छ है। हामीले अब यो हेर्न नि सक्छौँ। जस्तो चाहिँ यहीँबाट हेर्दै आउँ। जस्तो चाहिँ यो भनेको के हो भन्दाखेरि यो यसको साइज होइन, साइजको 26 भयो। त्यसपछि साइज अफ भनेपछि यसले किन 50 रिटर्न गर्यो। साइज अफ ब्याकस्ल्यास यहाँनिर त उनै गर्नुपर्ने हो। एकपल्ट आफ्नै उसमा हेरौँ है त। दिस इज समथिङ रङ। साइज अफ भनेपछि यहाँ 50 सरी यहाँ 50 भयो नि त। त्यो भएर चाहिँ प्रिडिफाइन भएको भएर यसले चाहिँ के गर्यो यो साइज अफ एरे नै दियो क्या। अब यसलाई के गरौँ भन्दाखेरि साइज अफ स्ट्रिङ अब चाहिँ के गर्नु स्ट्रिङ फङ्सन होइन, स्ट्रिङ फङ्सन्स भनौँ डट सी गरौँ। त्यसपछि हामी के गरौँ भन्दाखेरि यसमा जाउँ, यसलाई क्लियर गरौँ, यसलाई गरौँ। त्यसपछि गएर यसलाई चाहिँ रन गरौँ होइन। साइज अफ किन दिएन भन्ने कुरा हेरौँ। साइज अफ स्ट्रिङ यस त हालेको छ होइन, किन चाहिँ नि यसले त्यो भनेपछि यहाँबाट इरर आउन सक्छ। अझै इरर भने चाहिँ पोसिबल इरर भनेको यो हुनसक्यो होइन। यसलाई प्रिन्ट गरौँ। अहिले दियो नि होइन,
जस्तो चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी चाहिँ हाम्रो लङ आन्सर भनेर चाहिँ यसले के हो यल युज गर भन्यो त यल युज गर भन्यो अहिले पनि यही राखेको थियो न यो पनि यही र माथि पनि एलडी युज गर भनेर रहेछ होइन ल ठिक छ यसलाई क्लियर गरिदिउँ त्यसपछि यसरी चाहिँ लेन्थ इज 26 साइज इज 50 भन्यो होइन साइज भनेपछि यसको साइज कति छ होइन जस्तो चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ 26 छ नि त 26 भन्यो भने के हो 26 मात्रै आयो 0 मिटर भनेर यसले चाहिँ दिनुभयो होइन दुइटैको केसमा लेन्थ इज 30 अल्फाबेटको साइज 30 भन्यो किन 30 भन्यो यसले अलिकति यो वेड भयो जस्तो चाहिँ यसलाई चाहिँ अहिले यत्तिकै राख्यौँ होइन यत्तिकै राख्यौँ भनेपछि यो केसमा हेरौँ है त यो केसमा राखेर सुरुमा कति हुन्छ 26 आउनु पऱ्यो 27 आउनु पऱ्यो होइन यहाँनिर भनेअनुसार यो ठिक छ होइन तर चाहिँ नि अब हामीले चाहिँ नि के गर्यो भन्दाखेरि चाहिँ यसलाई साइज डिफाइन गर्यो 26 साइज डिफाइन गर्यो भनेपछि यसको त जसरी पनि 26 हो होइन स्ट्रेनलेनले किन चाहिँ यसलाई त्यो भन्दाखेरि अब पछिको स्पेसल क्यारेक्टरको पनि यसले डिफाइन गर्दै जस्तो चाहिँ यहाँनिर ब्याकस्ल्यास यान भनेको 4 क्यारेक्टरको भयो होइन त्यो 4 क्यारेक्टरलाई पनि यसले इन्क्लुड गर्दै तर साइज चाहिँ यसले एरेको साइज दिने भयो क्या साइज अफ भनेपछि एरेको साइज कति छ कतिवटा इन्डेक्स छ होइन भनेपछि त्यो दिने भयो भने चाहिँ यसको केसमा चाहिँ यो स्ट्रिङहरू कतिवटा छ स्ट्रिङहरू यहाँ कतिवटा भयो भने 26 वटा छ ब्याकस्ल्यास 0 भनेपछि त्यसको भयो भने 4 एड हुने भनेपछि कति भयो 30 भयो क्या त्यसरी चाहिँ हाम्रो चाहिँ यसले चाहिँ दिने भयो है सिम्पल इज द्याट अब त्यसपछि नेक्स्ट कन्क्याटमा होइन कन्क्याट गर्ने भनेको नै के भयो भन्दाखेरि सिम्पल छ होइन साइज अफको त हेरिहाल्यौँ कन्क्याटनेट भनेको चाहिँ अब यहाँ दुईवटा स्ट्रिङलाई चाहिँ कन्क्याट गरेर हेर्ने होइन जस्तो चाहिँ अब के हुन्छ भन्दाखेरि अब हिल्लो छ ओल्ड छ होइन त्यसपछि त्यो चाहिँ स्ट्रिङ 1मा चाहिँ के गर्यो भन्दाखेरि स्ट्रिङ 2 भएर कन्क्याट गरेर बस्यो है त जस्तो चाहिँ लु नेपाल गऱ्यो भन्दाखेरि के हो भन्दाखेरि अब नेपाल चाहिँ के हो भने यसमा हेलोमा गएर कन्क्याटनेट हुनु पऱ्यो क्या अब यति सुलो छ है सिम्पल एज द्याट भयो होइन अनि त्यसपछि अब हामी जाउँ त्यसपछि कपी स्ट्रिङ भनेको एउटाको चाहिँ अर्को के हो भने अर्कोमा कपी गर्नु पऱ्यो भनेदेखि जस्तै कन्क्याटकोलाई नै हामीले आफ्नै उसमा गरेर हेरौँ होइन आफ्नै कम्पाइलरमा हेरौँ सो द्याट अब केही इरर आयो भने अहिले क्याच हुन्छ के छ भन्दाखेरि कन्क्याट फङ्सन डट सी गरौँ त्यसपछि यसलाई हालिदिउँ त्यसपछि यसलाई एक्जिक्युट गरेर रन गरेर हेरौँ है त हेलो नेपाल भनेर गऱ्यो अब ब्याकस्ल्यास यहाँ हाल्न चाहिँ नछुट्याउँ है त यो गरेर चाहिँ अलिकति राम्रो हुन्छ होइन कन्क्याटको भयो त्यसपछि अर्को भनेको के छ भन्दाखेरि कपी फङ्सन भनेर गरौँ होइन कपी फङ्सन डट सी भनेर गरौँ कपी फङ्सनले के गरिदिन्छ भन्दाखेरि कपी गरिदिने काम गर्छ है त हाम्रो यो उसको भइहाल्यो कपी स्ट्रिङको लागि चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ यो भयो त्यसपछि अर्को भनेको कम्पेयर छ होइन यो दुइटा ठिक छ कि छैन भनेको यो दुइटा के छ भने कम्पेयर भनेको के त ट्रु फल्स रिटर्न गर्ने हो नि त कम्पेयर गर्दाखेरि जस्तो चाहिँ हामीले यो दुइटालाई रन गरिहेरौँ है त यो चाहिँ के छ भन्दाखेरि यसको चाहिँ स्ट्रिङ 1लाई चाहिँ स्ट्रिङ 2मा यसले चाहिँ के गरिदिन्छ कपी गरिदिन्छ है त जस्तो कपी फङ्सनले के गर्ने भयो यहाँ चाहिँ हेलो ओल्ड भन्ने छ जस्तो मैले हाम्रो केसको लागि नेपाल गरिदिउँ त्यसपछि यहाँनिर चाहिँ के गरौँ ब्याकस्ल्यास यान राखिदिउँ अनि त्यसपछि के गरिदिउँ भन्दाखेरि यसलाई चाहिँ क्लियर गरेर रन गरिदिउँ हेलो नेपाल प्रिन्ट गऱ्यो कपी फङ्सन पनि यही भयो होइन अब अर्को भनेको हाम्रो के छ कम्पेयर फङ्सन छ हो फङ्सन डट सी गरिदिउँ कम्पेयर फङ्सनमा पनि हाम्रो आफ्नै कम्पाइलरमा रन गरिहेरौँ कम्पेयरले के गरिदिन्छ भने दुइटा ट्रु छ कि छैन होइन जस्तो हाम्रो स्ट्रिङ 1 स्ट्रिङ 2 स्ट्रिङ 3 छ होइन भनेपछि स्ट्रिङ 1 र स्ट्रिङ 2 इक्वल्स टु छ भने के हुन्छ यसलाई ट्रु रिटर्न गर्नु पऱ्यो ट्रु भनेको के हुन्छ यसले 1 रिटर्न गर्छ होइन भने के गर्छ 0 रिटर्न गर्छ है त यसलाई रन गरिहेरौँ रन गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ सुरुको के छ स्ट्रिङ 1 र स्ट्रिङ 2 स्ट्रिङ 1 र स्ट्रिङ 2 त हेलो नै छ यसले किन स्ट्रिङ कम्पेयर स्टुडियो नै भएको छ होइन यसले त ट्रु रिटर्न गर्नुपर्ने हो है यसलाई फेरि रन गरौँ स्ट्रिङ कम्प ठिकै छ त्यो ए सरी यो चाहिँ मेरो यो सेलेक्ट भयो है सेलेक्ट भयो किन चाहिँ स्ट्रिङ 1 र स्ट्रिङ 2 यसले प्रिन्ट गर्न सकेन हेरौँ है त एउटै छ त कुरो त हो हेलो नै छ प्रिन्ट त गर्नुपर्ने यसले है प्रिन्ट के गरौँ भन्दाखेरि यास गरौँ त्यसपछि स्ट्रिङ 1 गरौँ होइन किन यसले प्रिन्ट गर्न सक्दैन के त फरक हुनुपर्ने हो नि होइन 1 गरौँ त्यसपछि माथि गएको छ है त कम्पेयर चाहिँ ठिकै छ होइन
अब str2 गरौँ त्यसपछि गएर 3 गरिदिउँ है त 3 गरिदिउँ यिनीहरूमा किन यो सेम कुरै छ होइन त्यो भएको भएर चाहिँ यसले हुने गर्नुपर्ने हो यसलाई रन गरिदिउँ हेलो हेलो हाई 04 छ होइन अब यसको कम्पाइलर रन गरौँ यसकै कम्पाइलरमा किन भएन भन्ने कुरा भयो स्ट्रिङले त यसले कम्पेयर गर्नुपर्ने हो सेमै छ हाम्रो आएको चाहिँ सेमै छ होइन अब हेलो ओल्ड कम्पेयर गर्दाखेरि चाहिँ रिटर्न 0 त स्ट्रिङ आर इक्वल सरी मैले चाहिँ नि रङ भनेको छु होइन अब यसको अलिक फरक रहेछ स्ट्रिङ 1 र स्ट्रिङ 2 को चाहिँ के भन्दाखेरि अब इक्वल भयो भने 0 रिटर्न गर्ने छ अनि इक्वल छैन भनेदेखि के गर्नु छ -4 रिटर्न गर्ने छ होइन भनेपछि ल ठिक छ मैले चाहिँ 1 र 0 सोचिरहेको थिएँ होइन जेनरली के हुन्छ भने ट्रु र फल्स रिटर्न गर्छ नि त अब स्ट्रिङ कम्पेयर गर्दाखेरि अब यसो सीको केसमा चाहिँ फरक रहेछ होइन स्ट्रिङ यो फङ्सनको आफ्नै मैले यो चाहिँ हेरिनँ यसमा चाहिँ के छ भन्दाखेरि दुईवटा इक्वल छ भने 0 होइन भनेदेखि चाहिँ -4 रिटर्न गर्ने छ हाम्रो सुरुमा इक्वल थियो इक्वल भएको केसमा के गर्यो 0 रिटर्न गर्यो त्यसपछि यो र यो फर्स्ट र थर्ड चाहिँ इक्वल थिएन -4 रिटर्न गर्यो होइन द्याट इज एक्सपेक्टेड इट इज वर्किङ फाइन नेक्स्ट ल केही इस्यु आयो भने लेट मी नो।